नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। गठबन्धन सरकार बनेको 6 महिना भन्दा बढी समय भइसकेको छ। यो अवधिमा मुलुकमा थुप्रै राजनीतिक उतार चढाव पनि भए। सरकार बनेको यो लामो अवधिमा अझै पनि अर्थतन्त्रको सूचकाङ्कहरू सकारात्मक देखिने अवस्था भने बन्न सकेको छैन। विश्व ब्याङ्कले नेपालको आर्थिक वृद्धि दर खुम्चने प्रक्षेपण गरिसकेको छ। कोरोना महामारीले फेरि एकपटक नेपाली अर्थतन्त्रलाई थिलथिलो बनाएको तथ्याङ्कले बोलिरहेको अवस्था हो। यस्तो जोखिमपूर्ण अवस्थामा सरकारले अर्थतन्त्रलाई जोगाउने र पर्यटन व्यवसाय साना व्यापारी जोगाउने कुनै नीति ल्याउन चासो दिएको पाइँदैन। 5 दल मिलेर सरकार बनाएर भागवण्डामा रमाएको सरकारले सत्ता हात पार्नुलाई नै सफलता मानिरहेकाले शक्तिसँगै आएको जिम्मेवारी पालनामा खासै चासो दिएको देखिने अवसर हालसम्म जुटेको छैन। स्थानीय निकायको निर्वाचन आउन धेरै समय बाँकी छैन। अब सरकारले ठूलो धनराशि जुटाउनु पर्नेछ। यस्तै महामारीले प्रभावित बन्ने क्षेत्र पनि राहतको पर्खाइमा हुनेछन्। उनीहरूलाई पनि सरकारले हेर्नै पर्ने दायित्व छ। सरकारले अहिलेको अवस्थामा यी जिम्मेवारी कसरी पूरा गर्छ त्यो हेर्न केही समय भने कुर्नु पर्नेछ। यता पछिल्लो समय कोरोना संक्रमणको दरमा केही कमी आएको छ। विगत 1 महिनादेखि वात्तै बढेको संक्रमण अहिले बिस्तारै नियन्त्रणमा आउने सम्भावना देखिएको छ। नेपालमा मात्रै होइन, भारत लगायत विश्वका अधिकांश मुलुकमा यही अवस्था रहेको छ। गत माघ 12 गते एक दिनमा विश्वभर सबैभन्दा बढी संक्रमित अर्थात् 37,59,000 जनामा संक्रमण पुष्टि भएको थियो। तर माघ 15 गते भने विश्वभर 25,54,000 संक्रमित भेटिए। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन तुलनात्मक रूपमा कमजोर भएकोले यो महामारी सहज हुँदै गएको अवस्था भए पनि यति बेला सरकार र आम जनमानसले अझै सतर्कता बढाउन आवश्यक छ। सरकारले खोप अभियानलाई तीव्रता दिने, स्वास्थ्य मापदण्डको पालनालाई बाध्यकारी बनाउन आवश्यक छ भने आम नागरिकले पनि सरकारलाई सङ्कटको समयमा साथ दिएर असल नागरिकको परिचय दिने अवसर गुमाउनु हुँदैन। महामारीले धनी वा गरिब, ठुलो वा सानो, वयस्क वा वृद्ध केही भन्दैन। यसको प्रभावलाई व्यक्तिगत स्तरबाट नै न्यूनीकरण गर्नमा सबैले ध्यान दिएमा संक्रमणको असर कम हुन्छ भन्ने तथ्य सबैले मनन गर्न सक्नुपर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। चुनाव धकेल्ने निर्णय परिवर्तन गर्ने कदममा चौतर्फी चासो, प्रतिपक्षी र पार्टीभित्रको दबावले प्रधानमन्त्री देउबा गल्दा सत्ता गठबन्धनको मनोमानीमाथि अंकुश। निर्वाचनको मिति तय गर्न गठबन्धनसँग नभई निर्वाचन आयोगसँग सल्लाह गर्न काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको सुझाव। काङ्ग्रेसलाई निर्वाचन जित्न गठबन्धन नचाहिने ठोकुवा। हामीहरू संविधानलाई देखाएर, ऐनलाई देखाएर। कोरोनाको नयाँ लहरका कारण पर्यटन क्षेत्रमा देखियो त्रास। सरकारले पुनरुत्थानका कार्यक्रम ल्याएर पर्यटन क्षेत्र जोगाउनु पर्ने उद्योगीको माग भयो। व्यवस्थाको शिकार अनि यो पर्यटन व्यवसाय भन्ने एकादेश भन्ने हुन्छ कि। जेठभित्रै स्थानीय तहको निर्वाचन हुने खबरसँगै शेयर बजारमा उत्साह। नेप्से 105 अङ्कले वृद्धि। लगानीकर्ताको उत्साह दीर्घकालीन हुने वा नहुने भन्ने अन्यल कायमै। र भारतमा कोरोना संक्रमितको संख्या घटेसँगै जनजीवन सामान्य बन्दै विभिन्न राज्यमा लगाइएको प्रतिबन्धात्मक नियमहरू खुकुलो हुँदा जनतालाई राहत। हामी निरन्तर न्यूजमा छौं। निर्वाचन मिति धकेल्ने गठबन्धनको प्रयास असफल भई जेठभित्रै चुनाव हुने भइसकेको छ। संवैधानिक जटिलता देखाएर निर्वाचन सार्ने अलोकतान्त्रिक बाटोमा हिँड्न चाहेको गठबन्धनले युटर्न लिँदै चुनावका लागि सहमति गरेको विषय नेपाली राजनीतिक वृत्तमा चर्चित बनेको छ। तर यसरी गठबन्धनलाई समयमै चुनाव गर्न बाध्य पार्नमा कुन पक्षले काम गर्यो भन्ने विषयमा भने चासो बढिरहेको छ। एक रिपोर्ट।
अनेक बहाना बनाउँदै स्थानीय निर्वाचन पर सार्ने तयारी गरिरहेको सत्ता गठबन्धनले अन्ततः जेठभित्रै निर्वाचन गर्ने गरी सहमति जुटाउन बाध्य भयो। 5 दलीय मोर्चा बनाएर केन्द्रदेखि प्रदेशको सरकार बनाउने तथा राष्ट्रिय सभाको हालै सम्पन्न निर्वाचनमा पनि प्रतिपक्ष एमालेलाई हारको स्वाद चखाएर शक्ति उन्मादमा रहेको गठबन्धनले निर्वाचन मितिमा पनि बलजफ्ती गर्ने प्रयास गरिरहेको थियो। तर गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसभित्रै यो विषयमा चरम मतभेद भएसँगै चुनाव सार्ने मनोमानी गर्नबाट भने कांग्रेस पछि हट्यो। कांग्रेससँगै अन्य दल पनि चुनाव नसार्ने लाइनमा उभिए। यसअघि संविधानसँग निर्वाचन ऐन बाँझिएको बहाना बनाइए पनि अब ऐन नै संशोधन गर्न समेत गठबन्धन तयार भएको छ। तर यसरी एकाएक सत्ता पक्ष पछि हट्नुको कारणबारे यति बेला अनेक चर्चा चलिरहेको छ। विशेष गरी प्रतिपक्षी नेकपा एमालेले सरकारलाई असफल देखाउने गरी चुनाव सार्न खोजेको भन्दै प्रचारबाजी गर्न थालेसँगै प्रधानमन्त्री देउबा दबावमा आएको देखिन्छ। एमालेले स्थानीय चुनावमा आफ्नो पार्टी हावी हुन लागेकोले नै चुनाव सार्ने काम भएको आरोप लगाउँदै राजनैतिक फाइदा लुट्ने प्रपञ्च रचेकोले त्यसलाई तोड्न पनि प्रधानमन्त्री देउबालाई समयमै चुनाव गराउन बाध्य बनाएको हो। सरकारले चुनाव सार्न लागेपछि प्रमुख प्रतिपक्षी एमालेले विरोध जनाइरहेको थियो। स्थानीय चुनावको सुनिश्चित नभएसम्म हुने संसदीय चुनावलाई एमालेले स्वीकार नगर्ने चेतावनी दिइरहेको थियो। यस्तै सरकारले स्थानीय निर्वाचनलाई 6 महिना पर धकेलेको स्थितिमा त्यसको संवैधानिक र कानूनी प्रतिवाद गर्ने चेतावनी एमालेले गर्दै आएको थियो। यसअघि 2059 सालमा स्थानीय तहको म्याद नथपेर कर्मचारी तन्त्रबाट शासन चलाएको देउबाको कमजोर इतिहास छ। यस्तै स्थानीय तह निर्वाचनको मिति सार्ने तयारी गर्दा तल्लो तहसम्म नकारात्मक सन्देश समेत प्रवाह भइरहेको थियो। यसको प्रत्यक्ष दबाव प्रधानमन्त्री देउबालाई परेकोले पनि उनले गठबन्धन बैठकमा चुनाव समयमै गर्ने विषयमा अडान लिएको बताइन्छ। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउबालाई शीतल निवासमै बोलाएर सरकार चुनाव गराउने संवैधानिक दायित्वबाट भाग्न नसक्ने भन्दै लिखित धारणा नै राखेकी थिइन्। यसले पनि गठबन्धन र सरकारलाई दबाव परेको हो। यी बाहेक स्थानीय तहको निर्वाचन सार्ने प्रयत्न गरेपछि संवैधानिक शासनका लागि लडेको सत्ता गठबन्धन नै संविधान मास्न अघि बढेको भन्दै आलोचना बढिरहेको थियो। यस्तै कांग्रेसभित्र पनि गठबन्धनमा रहेका अन्य दलले कांग्रेसको आड लिएर स्वार्थ पूरा गर्न चाहेको र चुनावको मिति पर सार्दा कांग्रेसलाई ठूलो घाटा हुने आन्तरिक विश्लेषण भएका कारण समेत पार्टीभित्रबाट समेत आएको दबावका कारण नै प्रधानमन्त्री देउबाले समयमै चुनाव गराउनु पर्नेमा गठबन्धनका अन्य दललाई बाध्य बनाएको हो भनेर बुझ्न कठिन छैन। सत्तामा बस्नुको अर्थ संवैधानिक व्यवस्था लत्याउने र आम जनमानसको मागलाई उपेक्षा गर्नु हुनै सक्दैन। शक्ति हुनेको काँधमा जिम्मेवारी पनि हुन्छ भन्ने हेक्का राखेको भए यस खालको विवादै हुने थिएन। अब यस्तो अवस्था दोहोरिन नदिन सबैले ध्यान दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट। स्थानीय तहको चुनावका विषयमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउबालाई लिखित आग्रह गरेको विषय यति बेला विवादित बनेको छ। सेरेमोनियल हैसियतमा रहेको राष्ट्रपतिले यसरी निर्देशनात्मक पत्र लेख्नु संविधानको मर्म विपरीत रहेको सत्तापक्षको तर्फबाट आवाज उठेको छ। तर विपक्षी दल नेकपा एमाले संविधानको कार्यान्वयनका लागि भूमिका खेल्नुपर्ने राष्ट्रपतिले संविधान अनुसार स्थानीय तहको निर्वाचन गर भन्नुलाई सामान्य रूपमा लिनुपर्ने बताउँछ। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउबाले शनिबार 5 दलीय गठबन्धनको बैठकमा राष्ट्रपतिबाट आएको पत्रबारे खुलासा गरे। राष्ट्रपति विद्यादेवी भण्डारीले माघ 13 गते प्रधानमन्त्री देउबालाई पठाएको पत्रमा स्थानीय निकायको निर्वाचन समयमै गर्न 7 बुँदामा निर्देशनात्मक शैलीको व्यवहार उल्लेख गरेको प्रधानमन्त्री देउबाको आशय थियो। शनिबारको बैठकमा राष्ट्रपतिको उक्त नोट सार्वजनिक भएसँगै सत्ता गठबन्धन दलका नेताहरूले सार्वजनिक रूपमै राष्ट्रपतिको कदमप्रति आवाज उठाउन थालेका छन्। सेरोमोनियल राष्ट्रपतिले सरकार प्रमुखलाई निर्देशनात्मक पत्र लेख्नु संविधानको बरखिलाफ भएको उनीहरूको बुझाइ छ। हाम्रो संवैधानिक व्यवस्थाले सेरोमोनियल राष्ट्रपति भनेपछि राष्ट्रपतिले कुनै पनि कार्यकारी संस्था र कुनै पनि संवैधानिक संस्थाहरूलाई पत्राचार गर्न मिल्दैन। बोलाएर सजग गराउन मिल्छ, राष्ट्रपतिले बोलाएर त्यसका बारेमा सामान्य छलफल गर्न मिल्छ, सुझाव दिन मिल्छ। लिखित पत्राचार त्यो संविधानमाथिको प्रतिगमन हो। राष्ट्रपति आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर उहाँले काम गर्नुभएको छ। आज केपी ओली हुनुहुन्थ्यो भने यस्ता प्रतिगमन घटनाहरू दिनमा 2 गुणा रातमा 100 गुणा घट्थ्यो होला। यो पनि बालकोटकै अर्को श्रृङ्खला हो। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने संविधानको कार्यान्वयन गराउने राष्ट्रपतिले संविधानको मर्म अनुसार स्थानीय तहको निर्वाचन गर भन्नु सामान्य विषय भएको तर्क गरिरहेको छ। राष्ट्रपति, बौद्धिक जमात, सञ्चार माध्यम र नागरिक समाजको दबावका कारण स्थानीय तहको निर्वाचन नगर्ने मनस्थिति बनाएको गठबन्धन सरकार चुनाव गर्न बाध्य भएको एमालेको दाबी छ।
राष्ट्रपतिज्यू निर्वाचन आयोग प्रमुख प्रतिपक्षी दल सहित सबैतिरबाट यो किसिमले चाहिँ उहाँहरूमाथि दबाब नपरेको भए त उहाँहरू त संविधान कुल्चिने बाटोमा हिँडि नै सक्नु भएको थियो नि। संविधानको संरक्षकको हैसियतले र संविधानको रक्षा र पालना त्यसको कार्यान्वयनमा एउटा चाहिँ अगुवाई गर्नुपर्ने संवैधानिक दायित्व भएको कारणले सामान्य राष्ट्रपतिज्यूले संविधान अनुसार अगाडि बढ्नुपर्छ भन्नु चाहिँ बिल्कुल स्वाभाविक कुरा हो, त्यसलाई अन्यथा रूपमा लिन मिल्दैन। स्थानीय तह निर्वाचन ऐन 2073 अनुसार स्थानीय तहका पदाधिकारीहरूको कार्यकाल समाप्त हुनु 2 महिना अगावै स्थानीय तहको निर्वाचन गरिसक्नुपर्ने व्यवस्था छ। त्यसैले जेठ 5 गते राति 12 बजेपछि नयाँ जनप्रतिनिधिको कार्यकाल सुरु हुन्छ। तर सत्ता गठबन्धन दलवैश देखिएको अन्योलताका कारण समयमा नै चुनाव हुने वा नहुने विषयमा संशय थियो। यस्तो अवस्थामा राष्ट्रपतिले सरकार प्रमुखलाई ध्यानाकर्षण गर्नु अस्वाभाविक होइन। तर विगतमा एमालेको सरकार हुँदा र हाल गठबन्धनको सरकार हुँदा राष्ट्रपतिले उठाएको कदममा एक रूपता देखिएको छैन। उनको कदम संविधान कार्यान्वयनका लागि मात्रै थियो कि थिएन भन्नेमा प्रश्न गर्ने प्रशस्त ठाउँहरू देखिन्छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले 24 जना पदाधिकारी तथा विभाग प्रमुख नियुक्त गरेका छन्। पार्टीको विधान अनुसार पदाधिकारी, विभाग प्रमुख र सचिवालयको सदस्य सचिव पदमा उनीहरूलाई अध्यक्ष लिङदेनले मनोनयन गरेका हुन्। लिङदेनले मङ्सिरमा भएको एकता महाधिवेशनपछि जारी मनोनयन प्रक्रियालाई अन्तिम रूप दिएको बताइएको छ। उनले पार्टी उपाध्यक्षमा लमजुङका हेमजङ गुरुङ र सुर्खेतका मुकुन्द श्याम गिरीलाई मनोनित गरेका छन् भने महामन्त्री पदमा ओखलढुङ्गाका राजेन्द्र गुरुङ र मोरङका प्रहलाद प्रसाद शाहलाई मनोनित गरेका छन्। एकता महाधिवेशनबाट भुवन पाठक र कुन्ते साई महामन्त्रीमा निर्वाचित भएका छन्। लिङदेनले सहमहामन्त्री बाराका मोहन प्रसाद यादव, कालीकोटका धनबहादुर बुढा, अछामका श्याम बहादुर शाही, काठमाडौँका प्रकाश रिमाल, भक्तपुरका रविन्द्र प्रताप शाह, नुवाकोटका झनक प्याकुरेल र चितवनकी रिना गुरुङलाई मनोनित गरेका हुन्। पार्टीको प्रवक्तामा झापाका भक्ति प्रसाद सिटौला, गोरखाका मोहन श्रेष्ठ, पाँचथरका सगुन सुन्दर लावती र मोरङका गोपाल दाहाललाई मनोनित गरेको बताइएको छ। सहायक महामन्त्रीमा जुम्लाका रमानन्द नेउपाने, दोलखाका विजय खड्का, डोटीका प्रेम बलायर, बाँकेका ऋषिराज देवकोटा, रूपन्देहीका ताहिर अली, नुवाकोटका दीपक कुमार राईलाई मनोनित गरिएको छ। पार्टीको सहायक प्रवक्तामा दोलखाका प्रवीण कुमार थोकर तामाङ, मोरङका दिनेश कुमार शाह र कञ्चनपुरका पूर्णबहादुर चन्दलाई मनोनित गरिएको छ। यता पूर्व अध्यक्ष कमल थापाले आफूले उठाएका सैद्धान्तिक, राजनीतिक र साङ्गठनिक विषयलाई उपेक्षा गरेर भित्तामा पुर्याउन खोजेको भन्दै यसले पार्टीलाई दुर्घटनामा लैजाने चेतावनी दिएका छन्। अध्यक्ष राजेन्द्र लिङदेनलाई सम्बोधन गर्दै थापाले आइतबार लिखित ध्यानाकर्षण पत्र पठाएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध जानी कोरोना भाइरसको संक्रमण फैलाएको भन्दै कारबाही माग गरिएको छ। आफूलाई कोरोना संक्रमण हुँदाहुँदै सार्वजनिक कार्यक्रममा सहभागी भएर कोरोना संक्रमण फैलाएको भन्दै ओली विरुद्ध भक्तपुर जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको हो। संक्रमक रोग ऐन 2020 अन्तर्गतको कसुर गरेको आरोपमा अभिजित अधिकारी र वीरेन्द्र मडैले हुलाक मार्फत उजुरी दर्ता गरेका हुन्। ओली आफू कोरोना संक्रमित हुँदाहुँदै 12 माघमा एमालेको भातृ संगठन युवा संघले आयोजना गरेको कार्यक्रममा सहभागी भएका थिए। उजुरीकर्ता दुवैले ओलीले आफू कोरोना संक्रमित भएको अवस्थामा जानी कार्यक्रममा सहभागी भएर संक्रमण फैलाएको आरोप लगाएका छन्। हामी निरन्तर न्युजमा छौं। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कांग्रेसका लागि स्थानीय र संघीय संसदको निर्वाचनको लागि गठबन्धनको आवश्यकता नभएको बताएका छन्। आइतबार विराटनगर स्थित कोइराला निवासमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता कोइरालाले गठबन्धन भनेको निर्वाचनपछि आवश्यकताको आधारमा हुने भएकोले निर्वाचन अघि गठबन्धन गर्न नहुने धारणा व्यक्त गरेका हुन्। स्थानीय तहको निर्वाचन मितिका लागि गठबन्धनसँग नभई सरकारले निर्वाचन आयोगसँग सहमति गर्नुपर्नेमा उनले जोड दिएका छन्। तर मलाई अचम्म के लागिरहेको छ भने यो विषय त छलफल गर्नुपर्ने विषय नै होइन। यो त सोझै तपाईको आवधिक निर्वाचन, तपाईको सरकार र निर्वाचन आयोग बसेर निर्वाचनको डेट फिक्स गर्नुपर्ने बेलामा हामीहरू संविधानलाई देखाएर, ऐनलाई देखाएर जुन गर्यौं नि 1 हप्ता 15 दिन हामीहरू बितायौं समय, त्यो दुर्भाग्य हो।
नेता कोइरालाले लोकतन्त्रमा आवधिक निर्वाचनले महत्त्वपूर्ण सन्देश दिने भएकोले ऐन कानुन संशोधन गर्नुपर्ने आवश्यकता समेत नभएको जिकिर गरेका छन्। उनले नागरिक समाज, कानुनविद, नेपाली काङ्ग्रेस तथा अन्य दलका नेताहरूको दबावपछि सरकार जेठमा निर्वाचन गर्ने निर्णय गर्न बाध्य भएको दावी गरे। साथै उनले नेपाली काङ्ग्रेसमा कार्य सम्पादन समिति गठनमा सभापति शेरबहादुर देउवाले एकलौटी गरेको आरोप समेत लगाएका छन्। प्रजातन्त्र स्थापना तथा स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी आज शहीद दिवस मनाइएको छ। माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने घोषणा गरी विविध कार्यक्रम हुँदै आएको छ। विक्रमसम्म 2012 देखि नै तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो। स्वतन्त्रताको माग गर्दा विक्रमसम्म 1997 मा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेको स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। शहीद दिवसको अवसरमा शहीद स्मारक लैनचौरमा प्रधानमन्त्री शेरबहादुर देउवाले ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। सो क्रममा प्रधानमन्त्री देउवाले मुलुकमा राजनीतिक परिवर्तन, नागरिक स्वतन्त्रता र वैधिको शासन स्थापना गर्ने जोखिमपूर्ण आन्दोलनमा खटिएका सबै शहीद मुलुकका सच्चा सपूत भएको टिप्पणी गरे। सामाजिक परिवर्तन ल्याउन र नागरिकलाई स्वतन्त्रता अधिकार सम्मान पुर्याउन गरेको योगदानको कदर गर्दै प्रत्येक वर्ष माघ 16 गते माघ 16 गतेको हप्तालाई हामीले शहीद सप्ताहको रूपमा मनाउने गरेका छौँ। यो अवधिमा शहीदको बलिदान सङ्घर्षलाई श्रद्धापूर्वक देशभर संरक्षण गरिएको छ। त्यसअघि शान्ति बाटिका रत्न पार्कबाट शहीद स्मारक लैनचौरसम्म प्रभात फेरी गरिएको थियो। सुरक्षा निकायको ब्यान्ड टोली र मार्चपास्ट टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचौर पुगी ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। त्यसैगरी शहीद दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शहीदको बलिदानद्वारा प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुनु नै शहीदप्रति सच्चा श्रद्धाञ्जली हुने बताएका छन्। गठबन्धनको सरकार बनेदेखि नै अर्थमन्त्री जनार्दन शर्माले पुँजीगत खर्चलाई प्राथमिकतामा राखेका छन्। उनको अधिकांश भाषणमा पुँजीगत खर्चको विषय छुट्ने गरेको छैन। तर भाषणमा पटक पटक पुँजीगत खर्चको रटान लगाए पनि चालु वर्षको माघसम्म सरकारले कुल 15% को हाराहारीमा मात्रै पुँजीगत खर्च गर्न सकेको छ। व्यवहारमा कमजोर प्रदर्शन गरिरहेका अर्थमन्त्री शर्मा अझै पनि पुँजीगत खर्च गर्न सक्ने भन्दै अनेक दावी गरिरहेका छन्। तर अहिलेसम्मको उनको कार्यशैली हेर्दा उनको भनाई भाषणमै सीमित हुने संकेत देखिएको छ। एक रिपोर्ट। गठबन्धनको सरकार भनेसँगै अर्थ मन्त्रालय भागबण्डामा पाएको नेकपा माओवादी केन्द्रले जनार्दन शर्मालाई अर्थमन्त्री बनायो। अर्थमन्त्रीको कार्यभार सम्हालेका शर्माले सुरुवातदेखि नै पुँजीगत खर्चलाई आफ्नो प्राथमिकता भन्दै आए। तर हालसम्म उनको प्राथमिकता भाषणभन्दा बढी हुन सकेको छैन। अहिले भने पुँजीगत खर्च बढाउने मन्त्रालयलाई बढी बजेट निकासा गर्ने भन्दै अर्को सूत्रको अभ्यास गर्न उनी लागेका छन्। तर चालु आर्थिक वर्षको आधा कार्यकाल भन्दा बढी बितिसक्दा समेत 15% को हाराहारीमा मात्र पुँजीगत खर्च भएको तथ्याङ्कले मन्त्रालयको दयनीय प्रदर्शन रहेको देखाएको छ। समग्र र मन्त्रालयगत स्तरमा पुँजीगत खर्च अत्यन्त कमजोर अवस्थामा रहेको देखिन्छ। 15% को हाराहारीमा पुँजीगत खर्च गरिराखेको अवस्था छ हैन। र यो 15% मध्ये हामीले हेरिराखेका छौँ कुनै कुनै मन्त्रालयहरूको 33% को हाराहारीसम्म पनि पुँजीगत खर्च भएको अवस्था छ। गृह मन्त्रालयले सबैभन्दा धेरै 33% को पुँजीगत खर्च गरे पनि सन्तोषजनक देखिएको छैन। युवा तथा खेलकुद मन्त्रालयको पुँजीगत खर्चको आँकडा अत्यन्त चिन्ताजनक अर्थात् 2% मात्र छ। यी आँकडाबाट पुँजीगत खर्च नभएको मात्रै होइन, बजेट बनाउने समयमै भएको कमजोरी समेत छरपष्ट भएको छ। तर विज्ञ भने मन्त्रालयहरूले खर्च गर्न नसक्नुको कारण ऐनको बाधा नरहेको, तर अन्य समस्याको जालोमा परेर खर्च बढ्न नसकेको बताउँछन्। अर्थ मन्त्रालय मात्रै यसमा दोषी छैन। सम्बन्धित खर्च गर्नुपर्ने आयोजना भएका मन्त्रालयहरूले जिम्मा लिनु पर्यो एउटा कुरो। अर्को कुरो कतिपय स्थितिमा भएका विद्यमान कानुनले गरिरहेको छ। अर्को कतिपय स्थितिमा निर्माण व्यवसायीहरूको चाहिँ नि काम तदारुकता नहुँदा त्यो भइरहेको छ। कतिपय स्थितिमा
मैले अहिले नै भने जस्तो राजनीतिक पदाधिकारीको कुरो छ हैन, प्राविधिक कर्मचारीको कुरो छ। पुँजीगत खर्च गर्न नसकेको सरकार यति बेला साधारण खर्च भने धमाधम गरिरहेको छ। तर विकास निर्माणमा भने यस्ता खर्च हुन नसक्दा यसले समग्र अर्थतन्त्रलाई असर पारिरहेको छ। तरलता अभाव हुनु, आयोजनाहरूको समयावधि लम्बिएर लागत महँगो पर्न जानु, राज्यको दोहोरो खर्च हुनु जस्ता समस्या समेत बेकराल बनिरहेका छन्। यो समस्या हरेक वर्ष आउने गरेकोले अब भने यो समस्याको जरा नै पत्ता लगाएर समाधान खोज्नुपर्ने भइसकेको छ। यो महत्त्वपूर्ण विषयलाई नजरअन्दाज गर्ने प्रवृत्ति नेपाली अर्थतन्त्रको लागि हितकारी हुनै सक्दैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट रविन ठकुरीको रिपोर्ट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले गुहेश्वरी क्षेत्रमा अतिक्रमण गरेर निर्माण भएका टहरा 15 दिनभित्र हटाउन निर्देशन दिएका छन्। आइतबार पशुपति क्षेत्रको स्थलगत अनुगमन गर्दै मन्त्री आलेले पशुपति क्षेत्रभित्र पर्ने गुहेश्वरीमा निर्माण गरिएको टहरा 15 दिनभित्र हटाउन निर्देशन दिएका हुन्। अनुगमनको क्रममा मन्त्री आले पशुपति मन्दिर क्षेत्र, बनकाली, गुहेश्वरी लगायतका क्षेत्रमा पुगेका थिए। सो क्रममा उनले पशुपति क्षेत्रभित्र निकै विकृति देखिएको पनि बताएका छन्। पशुपति विकास कोषका यसअघिका पदाधिकारीहरूले मनमानी ढङ्गले काम गरेको पाइएको भन्दै मन्त्री आलेले अब यसलाई सुधार गर्ने प्रतिबद्धता पनि जनाएका छन्। विगतमा जो सदस्य सचिव भएका छन् उनले मनपरी ढङ्गले जे आफूलाई इच्छा लाग्यो त्यो अनुरूप काम गर्ने, कसैलाई सोधपुछ पनि छैन, कोषको चाहिने बैठकबाट त्यो अनुमोदन पनि भएको छैन। त्यसरी चाहिँ एक ठाउँमा चाहिँ त्यो गाई पाल्नको लागि भनेर बिना पशुपति विकास कोषलाई 1 रुपियाँ पनि त्यो मासिक भाडा नआउने गरी चाहिँ दिएको छ निःशुल्क है। यस्तो खालको चाहिने कामहरू भएको हुनाले यी सबै विकृतिहरूलाई हटाउनको लागि आज हामी चाहिने यो निरीक्षण पनि गरेका छौँ। जहाँ जहाँ कमी कमजोरी देखिएको छ त्यो हटाउने हो। उनले पशुपति क्षेत्रमा निःशुल्क गाई पालनका लागि स्थान दिएको प्रति पनि आपत्ति जनाए। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। कोरोना महामारीको सुरुवातदेखि नै प्रभावित भएको नेपालको पर्यटन क्षेत्रमा फेरि कालो बादल मडारिएको छ। सरकारले पर्यटन क्षेत्रलाई उकास्ने भन्दै अनेक नीति ल्याए पनि हालसम्म त्यसको कार्यान्वयन भने हुन सकेको छैन। कोरोनाको पहिलो र दोस्रो लहरको चपेटामा परेर लगभग धराशयी बनेको नेपाली पर्यटन क्षेत्र केही हदसम्म तङ्ग्रिँदै गए पनि पर्यटन क्षेत्रमा थप नयाँ चुनौती देखिएको छ। यसले नेपालको पर्यटन क्षेत्रलाई दीर्घकालीन रूपमा थला पार्ने जोखिम बढेको छ। एक रिपोर्ट। पछिल्लो समय कोरोना भाइरसको नयाँ भेरिएन्टहरू देखिने क्रम जारी नै छ। यसअघि महामारी फैलदा समग्र नेपाली अर्थतन्त्र प्रभावित भएको थियो। विशेष गरी पर्यटन क्षेत्रलाई महामारीले लामो समयसम्म असर पार्यो। पछिल्लो महिनासम्ममा नेपाली पर्यटन क्षेत्र उकासिने सम्भावना देखाए पनि हालै फैलिएको कोरोनाको नयाँ भेरिएन्टले फेरि पर्यटन क्षेत्र धराशयी हुने खतरा बढेको छ। यसअघि सौराहा, पोखरा जस्ता पर्यटकीय क्षेत्रमा होटलहरूको बुकिङ समेत धमाधम रद्द भइरहेको छ। पर्यटन क्षेत्र उकासिने आशामा रहेका व्यवसायी निराश बन्नुपर्ने अवस्था बनेको हो। महामारीको अवस्था कायमै रहे अब व्यवसायीले धान्न नसक्ने र यो क्षेत्रबाट नै विस्थापित हुनुपर्ने भन्दै चिन्ता व्यक्त भइरहेको छ। यही तरिकाले जाने हो भने चाहिँ अब सायद ठमेल चाहिँ पहिलाको जस्तै स्याल कुद्ने ठाउँ नै हुन्छ कि अनि यो पर्यटन व्यवसाय भन्ने एकादेश भन्ने हुन्छ कि किनकि भोलि यो सबै कुरा सिद्धिसके पछाडि फेरि यसले चाहिँ त्यो टाइममा आएर त्यो हाइपमा आएर त्यो ठाउँमा आउन त फेरि धेरै टाइम लाग्छ। कोरोना महामारीको पहिलो र दोस्रो लहरले नेपालमा सबैभन्दा धेरै असर पर्यटन क्षेत्रलाई पर्यो। सरकारले महामारीबाट जोगिनका लागि पटक पटक लकडाउन गर्ने र पर्यटन क्षेत्रलाई खुकुलो नपार्ने जस्ता काम गरिरहँदा यो क्षेत्रले ठूलो आर्थिक क्षति बिहोर्न पर्यो। सरकारले समेत पर्यटन क्षेत्रलाई उकास्ने नीति ल्याएर पनि प्रभावकारी कार्यान्वयन गर्न नसक्दा यो क्षेत्र अति प्रभावित बनेको हो। तर नियामक निकाय भने पर्यटन क्षेत्रको प्रवर्धनमा लागेको दावी गर्न व्यस्त छ। हामीले एसोसिएसनहरूसँग हैन विभिन्न सरकारवालाहरूसँग बसेर चाहिँ हामीले के गर्यौँ भन्दाखेरिमा अहिले डोमेस्टिक टुरिज्मको प्याकेजेसहरू हामीले विकास गरिदिएका छौँ। उनीहरूको भएको होला अझ बढी राम्रोसँग प्याकेजिङ गरिदिने, त्यसको इभन कस्टिङहरू पनि निकालेर हामीले राखिदिएको अवस्था चाहिँ छ।
त्यो गर्दाखेरि अब त्यो चिज चाहिँ हाम्रो वेबसाइट मार्फत हामी प्रचार प्रसार गरिदिन्छौँ भनेको छौँ होइन। त्यसले गर्दाखेरिमा चाहिँ केही न केही रूपमा त्यसले चाहिँ तपाईँको यो आन्तरिक पर्यटन प्रवर्धनको लागि सबै क्षेत्रलाई त्यसले केही न केही रूपमा समेट्छ नै। नेपाली अर्थतन्त्रलाई पर्यटन क्षेत्रले ठूलो योगदान दिने गरेको छ। यो क्षेत्रमा पर्याप्त लगानी समेत भएको र यहाँ थुप्रैले रोजगारी समेत पाइरहेका छन्। कोरोना महामारीको समयमा सबैभन्दा बढी यो क्षेत्र प्रभावित हुने गरेकोले सरकारले यो क्षेत्र जोगाउने विशेष योजना ल्याउन आवश्यक भइसकेको छ। अन्यथा यो क्षेत्र धराशयी हुँदा समग्र अर्थतन्त्र नै प्रभावित हुने खतरा आउन सक्नेमा बेलैमा ध्यान दिनु उपयुक्त हुन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। रूपन्देहीको तिलोत्तमा नगरपालिका 4, डिङ्गर नगर र बुटोल उपमहानगरपालिका 17 हरिहरपुरलाई जोड्ने गरी तिनाउ नदीमा पुल निर्माण सुरु भएको छ। पुल नहुँदा वर्षायाममा समस्या भोग्दै आएका तिनाउ नदी आसपासका बासिन्दाहरू भने पुल निर्माण हुने भएपछि हर्षित भएका छन्। एक रिपोर्ट। रूपन्देहीको तिलोत्तमा नगरपालिका 4 र बुटवल उपमहानगरपालिका 17 जोड्नका लागि तिनाउ नदीमा पुल बन्ने भएपछि वरिपरिका बासिन्दाहरू हर्षित भएका छन्। वर्षायाममा आवत जावतका लागि निकै शास्ति पाउँदै आएका स्थानीय पुल बनेपछि सहज रूपमा नदी तर्न पाउने भएपछि हर्षित भएका हुन्। वर्षामा नदीको भेल बढेपछि स्थानीयहरू 5 किलोमिटरसम्म घुमेर वारिपारी आउजाउ गर्न बाध्य थिए। नयाँ मिल डाइभर्टर जानु पर्थ्यो, यहाँबाट जाने खुसी भयो, हामीलाई राम्रो भयो। वारिपारीको जान आउन पनि सहज हुने हामीलाई अपेक्षा गरिएको यो पुल जतिसक्दो छिटो बन्नेछ भन्ने हाम्रो आशा र अपेक्षा रहेको छ। 4 स्पान रहने उक्त पुल पायल फाउन्डेसनको आधारमा निर्माण हुने गरी डिजाइन गरिएको छ। पुलको 11 मिटर चौडाइमा 3.5 मिटर फुटपाथका लागि छुट्याइएको छ। 200 मिटर लम्बाइको उक्त पुल 2 वर्षभित्र सम्पन्न गर्ने गरी 20 करोड 64 लाख लागतमा निर्माण सुरु भएको हो। यो पुल निर्माण चाहिँ भए पश्चात त्यहाँ हजारौं नागरिकहरूले यसको अधिकतम चाहिँ सेवा लिनुहुनेछ कि सामान्य कामदेखि लिएर विशिष्ट खालको अथवा विभिन्न चाहिँ बिरामी पर्दाखेरि पनि पारी र वारीका चाहिँ जनताहरूले पारी जानको लागि पनि बुटोल जान पर्ने र पारीका जनताहरू पनि चाहिँ सिधै चाहिँ आउन नपाएर बुटोल भएर जुन तिलोत्तमा नगरपालिका जयगुटी लगायतका ठाउँमा आउनुपर्ने अवस्था चाहिँ थियो र यो पुल निर्माण चाहिँ भएपछि धेरै सहजता चाहिँ हुने चाहिँ छ। पुल निर्माणको ठेक्का शर्मा सगुन जेबीले लिएको छ। निर्माण कम्पनीले तोकिएको समयभन्दा अघि नै पुलको निर्माण कार्य सक्ने गरी काम अघि बढाइएको जनाएको छ। पुल निर्माणले बुटवल, तिनाउ, पारी र तिलोत्तमाका स्थानीय खुसी छन्। दूरीले नजिक भएर पनि पुल नहुँदा समस्या भोग्दै आएका यस क्षेत्रका सयौं स्थानीय बासिन्दाहरूले पुल निर्माणले जीवनशैलीमा सहजता ल्याउनुका साथै आर्थिक गतिविधिमा समेत वृद्धि हुने अपेक्षा गरेका छन्। न्युज 24 टेलिभिजनका लागि भैरवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। अब हेल्थ न्युज। आइतबार कोरोना भाइरसको संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या धेरै भएको छ। पछिल्लो 24 घण्टामा 3540 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 13145 जनाको नमुना परीक्षण गर्दा 3540 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 6359 जना निको भएका छन्। त्यस्तै थप 32 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएको मन्त्रालयले जनाएको छ। यो 24 घण्टाको नभई यसअघि विवरण प्राप्त हुन बाँकी घटनाहरू रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। अहिले नेपालमा 83,979 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यस्तै काठमाडौँ उपत्यकामा थप 1,788 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 1,232, ललितपुरमा 379 र भक्तपुरमा 167 जनामा कोरोना संक्रमण देखिएको छ। अब बिजनेस न्यूज। शेयर बजार सूचक नेप्सीमा आइतबार उत्साह देखिएको छ। अघिल्लो साता 5.16% गिरावट आएको बजार आइतबार एकाएक वृद्धि भएको हो। विशेष गरी स्थानीय निकायको निर्वाचन जेठभित्रै सम्पन्न गर्न गठबन्धन समूहका दलहरू सहमत भएपछि त्यसको सकारात्मक प्रभाव शेयर बजारमा परेको विश्लेषण भइरहेको छ।
यसअघि चुनावको मिति सर्ने हल्ला, सरकारले सार्वजनिक ऋण उठाउँदा हुन सक्ने सम्भावित तरलता अभावका कारण घटेको बजार अहिले चुनावी सम्भावनाकै कारण माथि उकासेको देखिएको छ। शेयर बजारको प्राविधिक सूचकहरूले कुनै संकेत नदिई बजार बढेकाले यो बढाई दिगो रहनेमा भने शंका नै रहेको बताइन्छ। विशेष गरी बजारमा आइतबार खरिदकर्ता हावी भएको तर उत्साहजनक कारोबार नभएकाले पनि यो खालको विश्लेषण भएको हो। आइतबार नेप्से परिसूचक 105.55 अङ्कले बढेको हो। उच्च अङ्कको वृद्धिसँगै परिसूचक 2885.53 बिन्दुमा कायम भएको छ। आइतबार नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। कारोबारमा आएका 231 कम्पनीको 1,21,25,432 किता शेयरको कारोबार हुँदा 6,32,42,74,000 बराबरको कारोबार भएको हो। विश्व बजारमा तेलको मूल्य वृद्धि हुने क्रम रोकिएको छैन। प्रति ब्यारल कच्चा तेलको मूल्य $91 माथि भइसकेको छ। 10 दिनमा प्रति ब्यारल $7 को मूल्य बढिसकेको छ। यही दरमा मूल्य बढिरहे अबको 1 महिनामा प्रति ब्यारल $100 पुग्ने तेल बजारका जानकारहरूको अनुमान छ। तेल उत्पादक देशहरूले उत्पादन बढाउन मानिरहेका छैनन्। युक्रेन संकटले तेल बजारमा असर परेको देखिएको छ। तेलको मूल्य निरन्तर उकालो लाग्दा नेपाली अर्थतन्त्र प्रभावित भएको छ। नेपाल ओइल निगम मासिक अरबौंको घाटा बेहोरिरहेको छ। विगत वर्षको तुलनामा तेलकै दोब्बर भन्दा बढी रकम विदेशिदा अर्थतन्त्रमा नकारात्मक असर पर्दै गएको छ। विदेशी बजारमा कच्चा तेलको मूल्य $80 नपुग्दै निगम घाटामा रहेको थियो। अहिले कच्चा तेलको मूल्य $91 पुग्दा त्यो अवस्था झन बढ्न थालेको छ। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। पाँचौं टी20 श्रृङ्खला अन्तर्गत इङ्ल्यान्डले चौथो खेलमा आइतबार घरेलु टोली वेस्ट इन्डिजलाई 34 रनले पराजित गरेको छ। टस हारेर ब्याटिङमा उत्रेको आगन्तुक टोली इङ्ल्यान्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 193 रनको मध्यम योगफल तयार पार्यो र वेस्ट इन्डिजलाई 194 रनको विजयी लक्ष्य दियो। खेलमा इङ्ल्यान्डका लागि मोइन अलीले सर्वाधिक 63 रन जोड्दा ओपनर जसन रोय 52 रनको योगदान दिन सफल भए। 194 रनको विजयी लक्ष्य पछि आएको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 159 रनमा समेटेसँगै हार बेहोर्न बाध्य भयो। वेस्ट इन्डिजका ओपनर काइल मायर्सले 40 रन जोड्दा जसन होल्डरले 36, ब्रान्डन किङले 26 र निकोलस पुरनले 22 रनको योगदान दिए पनि अन्य ब्याट्सम्यान चल्न सकेनन्। इङ्ल्यान्डका मोइन अलीले 2 तथा रेस टपले, आदिल रसिद, लियाम लिभिङस्टोनले 1 विकेट लिए। आइतबार खेल आफ्नो पक्षमा पारेसँगै इङ्ल्यान्डले श्रृङ्खला 2-2 को बराबरीमा ल्याएको छ। अब इन्टरनेशनल न्यूज। कोभिड-19 को संक्रमणमा कमी आएसँगै भारतमा जनजीवन सहज बन्न थालेको छ। कतिपय राज्यले प्रतिबन्धात्मक नियमहरू खुकुलो पार्दै गएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार कर्नाटक राज्यले सोमबारदेखि लागू हुने गरी रात्रिकालीन कर्फ्यू हटाएको छ। त्यस्तै सिनेमा हल बाहेक होटल, बार तथा पब 50% क्षमतामा मात्र चलाउन पाउने नियम पनि हटाइएको छ। त्यस्तै बेंगलोरमा सोमबारदेखि नै विद्यालयले भौतिक उपस्थितिमा पठन पाठन सुरु गर्ने भएका छन्। स्विमिङ पुल, व्यायामशाला तथा खेलकुद स्थलहरूले 50% क्षमतामा काम गर्न पाउने भएका छन्। सरकारी कार्यालय भने पूर्ण कर्मचारी सहित खुला हुने जनाइएको छ। पछिल्लो 24 घण्टामा कर्नाटकमा 31,000 भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। उक्त अवधिमा बेंगलोरमा 15,000 संक्रमित थपिएको जनाइएको छ। यसअघि दिल्लीले पनि अधिकांश प्रतिबन्ध हटाइसकेको छ। 3 सातापछि दिल्लीमा सप्ताहान्तमा कर्फ्यू र जोर बिजोरका आधारमा पसल व्यवसाय खोल्न पाउने प्रावधान हटाइएको हो। तर रात्रिकालीन कर्फ्यू र विद्यालय बन्दको नियम भने अझै कायमै छ। पछिल्ला समय भारतमा दैनिक संक्रमितहरूको संख्यामा भने निरन्तर कमी आइरहेको छ। मन्त्रालयका अनुसार भारतमा हाल सक्रिय अवस्थामा रहेका संक्रमितको संख्या पनि घट्दै गइरहेको छ। अब एउटा रोचक प्रसङ्ग। सामान्यतया शान्त वातावरण सबैलाई मनपर्छ। यही कारण संसारकै सबैभन्दा शान्त कोठा बनिसकेको छ। एउटा यतिसम्मको शान्त कोठा छ कि जहाँ आफ्नै शरीरका हड्डी एक आपसमा घर्षण भएको, मुटु चलेको, धड्कन, फुक्सो तथा भित्री पेटको आवाज पनि प्रष्ट सुन्न सकिन्छ। यो कोठा अमेरिका स्थित माइक्रोसफ्ट कम्पनीको मुख्यालयमा छ। यस कोठालाई एनकोइक रुम पनि भनिन्छ। सो कोठामा बाहिरको कुनै पनि आवाज भित्र नआओस् भनेर डिजाइन गरिएको छ। कोठामा बाहिर आवाज निस्तेज पार्नका लागि विभिन्न उपकरणहरू जडान गरिएको छ।
कोठाभित्र सबै प्रकारका आवाज, विद्युतीय तथा चुम्बकीय तरङ्गहरू पूर्ण रूपले सोच्ने उपकरण जडान गरिएको हो, जसका कारण ध्वनि परावर्तन हुन पाउँदैन र भित्र छिरेपछि आफ्नो मुटुको धड्कन प्रष्ट रूपमा सुनिन्छ भने हातगोडा यताउता लैजाँदा जोर्नीमा हुने हड्डीको घर्षणको आवाज समेत प्रष्ट सुन्न सकिन्छ। अनौठो कुरा के भने यस कोठामा कोही पनि व्यक्ति धेरै बेर बस्न सक्दैनन्। आफ्नै भित्री अङ्गहरूको आवाज सुनेर यसभित्र पस्ने व्यक्ति निकै डराउँछन् र बाहिर निस्किहाल्ने गर्छन्। यस कोठामा आजसम्म धेरै समय 45 मिनट बसेको कीर्तिमान छ। कोठाभित्र गएर सानो स्वर निकाले पनि कानमा ठुलै आवाज सुनिन्छ। यो कोठा बनाउन 1.5 वर्षभन्दा बढी लामो समय लागेको थियो। यसको निर्माण माइक्रोसफ्ट कम्पनीले उत्पादन गर्ने विभिन्न उपकरणहरूको परीक्षणका लागि गरिएको हो। सो कोठा विश्वको सबैभन्दा शान्त कोठाको रूपमा गिनेज बुकमा दर्ज छ। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चुनाव धकेल्ने निर्णय परिवर्तन गर्ने कदममा चौतर्फी चासो, प्रतिपक्षी र पार्टीभित्रको दबावले प्रधानमन्त्री देउवा गल्दा सत्ता गठबन्धनको मनोमानीमाथि अंकुश। निर्वाचन मिति तय गर्न गठबन्धनसँग नभई निर्वाचन आयोगसँग सल्लाह गर्न कांग्रेस नेता डाक्टर शेखर कोइरालाको सुझाव। कांग्रेसलाई निर्वाचन जित्न गठबन्धन नचाहिने ठोकुवा। बेलामा हामीहरू संविधानलाई देखाएर, ऐनलाई देखाएर कोरोनाको नयाँ लहरका कारण पर्यटन क्षेत्रमा देखियो त्रास। सरकारले पुनरुत्थानका कार्यक्रम ल्याएर पर्यटन क्षेत्र जोगाउनु पर्ने उद्योगीको माग भयो। बेवास्ताको शिकार कुद्ने ठाउँ नै हुन्छ कि अनि यो पर्यटन व्यवसाय भन्ने एकादेश भन्ने हुन्छ कि। जेठभित्र स्थानीय तहको निर्वाचन हुने खबरसँगै शेयर बजारमा उत्साह। नेप्से 105 अङ्कले वृद्धि, लगानीकर्ताको उत्साह। दीर्घकालीन हुने नहुने भने अन्यल कायमै। र भारतमा कोरोना संक्रमितको संख्या घटेसँगै जनजीवन सामान्य बन्दै विभिन्न राज्यमा लगाइएको प्रतिबन्धात्मक नियमहरू खुकुलो हुँदा जनतालाई राहत। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।